आफ्नो छोरा बुहारी नाति गुमाउँदाखेरि एउटा आमाले के भन्न सकिन्छ तपाईसँग ठुलोदेखि बाहेक केही गर्न सक्दैन। अब आमा भएपछि त कहाँ छोरा सकिन्छ। 3 दिन जति भएर त्यो ढोका नखोलेको चाहिँ सटर नखोलेको चाहिँ 3 दिनै भएको दिनको पिरियडमा त्यो है किरा पर्ने 3 दिनभित्र चाहिँ अब त्यो मारिवरी हैन झ्याल पनि खुल्ला ढोका पनि खुल्ला रे भन्ने तपाईहरुलाई चाहिँ मारेकै जस्तो लाग्छ दिदी कसैको एकदम सुनिश्चितै हो यो घटना भन्ने किनभने ढोका पनि खुल्ला झ्याल पनि खुल्ला भन्दैछ मारेकै हो कि जस्तो लाग्यो अब यस्तो नि त हैन उहाँको मम्मी आएर धेरै रुनु भयो क्या। अब हामीले पनि जसले पनि सम्झिँदाखेरि हैन घरमै चाबी लाग्दाखेरि त जसलाई पनि भइहाल्छ नि टेन्सन त्यो त। अब उहाँको घर र मेरो घर दुईटा मात्रै छ यहाँ। उहाँको घरमै त्यस्तो भइसकेपछि हामीले त बस्दा पनि त्यही सम्झना आउने सुत्दा पनि त्यही सम्झना आउने हुन्छ क्या सर। मतलब पसलबाट किनेर ल्याएको तरकारी अब त्यहीँबाट आउँदाखेरि त्यहाँ पसौँ न भनेर पस्दाखेरि अनि कुकुर मरेर देख्यो अरे अनि माथि जाँदा त लासहरू देख्यो अरे अनि उनीहरू तुरुन्त तल आएर पुलिसलाई खबर गरेछन्। टेन्सन भएर है अब थाहा नै थिएन हिजो 81 5:30 बजे यसरी गनाइराखेको छ भनेपछि त अचम्मै भयो क्या। अब मर्दा कुन्जालसम्म पनि कसैले थाहा नपाउँदा त छक्कै पर्नु भयो नि त यत्रो दिनसम्म। हजुर खै अब ढुक्का त के हुनु र सर यस्तो भएर घरमै चाबी लगाइसकेपछि होइन अब सधैँभरिको लागि त्यस्तो भइराखेको छ होइन। अब चाबी नै घरमा लगाएपछि पालेको कुकुरसम्म मर्नु भनेपछि त ढोकामै चाबी लागेको कुरो भइहाल्यो त्यो त। अनि त्यस्तो हुँदा पनि अलिकति सम्झिँदा पनि सम्झेरै नसक्ने क्या। अनि ढोका चाहिँ त्यो मेन ढोका चाहिँ कहिले पनि खोल्नु हुन्न थियो कि दाइहरुकोमा। मेन ढोका चाहिँ पहिला कहिले चाहिँ खोल्नु हुन्न थियो बरु सटर खोल्ने सटरमा बस्नुहुन्थ्यो। मेन ढोका चाहिँ खुलै रहेछ अरे कि अहिले हाम्रो मिना देउरानी हो दिदीको अनि मिना र सुनिल बाबु जानु बेलामा चाहिँ ढोका खुलै रहेछ भनेपछि त्यो अरूले नै आक्रमण गर्यो कि भन्ने सोच आयो क्या। उहाँको मम्मी हिजो आएर रुँदाखेरि आफ्नै छोराछोरी जस्तो लागिरहेको छ मलाई चाहिँ क्या। अनि सटर खोले बेला पनि मेन ढोका लाउनुहुन्थ्यो सटरमा मात्रै बस्नुहुन्थ्यो पसलमा। अनि तर अहिले चाहिँ शङ्खा नै भयो कि। अब आमाले के भन्न सकिन्छ भन्नुहोस् न सर तपाईँले होइन त्यहाँ घरमा बसेर रुनु भएको हो। उहाँहरूले अहिलेसम्म कसैसँग झगडा गरेको पनि थाहा छैन मलाई। उहाँहरूसँग पनि झगडा गर्न आएको थाहा छैन। यतिका वर्ष बस्यो खोइ हामी त उता बसिरहेको थियौँ। अनि मान्छे उताबाट दौडेर आए कता जानु लाग्यो भने यसो हिँडेको यहाँनिर मान्छे जम्मा भएको देखेर अनि त्यहाँबाट के भएछ भनेर फेरि एउटा बाइकवाला दाइ त जाँदै हुनुहुन्थ्यो के भएको छ दाइ भनेको कुकुरले टोकेर त्यहाँ एउटै घरको 3 जनालाई भन्नुभएको जस्तो सुनेँ कि मैले त्यस्तो सुनेँ। अनि हेर्न आएको त मान्छे पो मऱ्यो भन्नु। अनि तपाईँ यहाँ आउँदाखेरि चाहिँ कस्तो अवस्था थियो तपाईँले माथि? म त यता उता बाहिर रुँदै हुनुहुन्थ्यो। अनि मैले त के चाहिँ भएछ भनेर म बाहिर गएर हेरेँ। अनि हेर्दाखेरि उहाँ 81 क्या दिदी तपाईँले देख्नु भएन यसरी सबैजना मरिरहेका रहेछन् सबैजना भन्नुभयो क्या। त्यस्तो सुन्ने बित्तिकै मलाई त एकचोटि टाउको तातिएर 81 म त डाको छोडिन आयो होइन। अनि त्यतिकै उहाँ आएर म रुन थालेँ। मलाई अरू केही सुन्न सक्यो। समाजका दर्शकवृन्द नमस्कार। यहाँहरूलाई थाहा नै छ पछिल्लो समय देशमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। हत्या हिंसा अपहरण जस्ता जघन्य अपराधका घटनाहरू घटिरहेको अवस्थामा काठमाडौँ र भक्तपुर ललितपुर यी तीनवटै जिल्ला नजिक पनि विभिन्न खालका दर्दनात्मक घटनाहरूले साँच्चै नै हामीलाई त्राही बनाइरहेको छ। दर्शकवृन्द यहाँहरूले यो दृश्य देखिरहनु भएको छ नि हो। यो दृश्य भक्तपुरमा एकै परिवारका 3 जनाको रहस्यमय तरिकाले मृत्यु भएको प्रकरणको र जुन ठाउँमा 3 जनाले ज्यान गुमाएका छन् त्यही ठाउँ त्यही स्थानबाट हामीले यति बेला स्थलगत रिपोर्टिङ यहाँहरू समक्ष गरिरहेका छौँ। समाजका दर्शकवृन्द प्रहरीले अनुसन्धान सुरु गरिसकेको छ। घटनास्थलमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB अपराध महाशाखाको टोली र भक्तपुर प्रहरी पुगेर अनुसन्धान सुरु गरेको यति बेला प्रहरीहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ घटनाको अनुसन्धान भइरहेको शुक्रबार साँझ भक्तपुरको मध्यठिमी नगरपालिका 9 निको सिराका सुदीप अधिकारी उनकी श्रीमती सुशीला अधिकारी र छोरा सुशान्तको शव मृत फेला परेको थियो।
साथै एउटा कुकुर पनि मरेको अवस्थामा भेटिएको महानगरीय प्रहरी महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभएको थियो। समाजले दर्शकवृन्द उक्त जानकारी प्राप्त गर्न साथ हामी सोही स्थानमा आएर तपाईहरु समक्ष यो घटनाको विषयमा विशेष जानकारी दिन खोजिरहेका छौँ। प्रहरीका अनुसार केही दिन पहिले नै घटना भएको देखिन्छ। मृतकका शव गनाउने अवस्थामा फेला परेको छ। उनीहरूको हत्या भएको हुन सक्ने भन्दै आशंका व्यक्त गरेको छ। समाजले दर्शकवृन्द यस्ता घटनाहरूले हामी पछिल्लो समयमा आफ्नै घरमा, आफ्नै ठाउँमा, आफ्नै समाजमा पनि सुरक्षित छैनौँ कि भन्ने खालको लागिरहेको छ। दर्शकवृन्द, यो सामग्री यहाँहरूले हेरिसकेपछि समाजमा कस्ता घटनाहरू कसरी घटिरहेका छन् भन्ने कुरालाई सहजै विश्लेषण गर्न सक्नुहुन्छ। एउटा घरमा 3-3 जनाको शव भेटिन्छ, फरक फरक ठाउँमा, फरक फरक स्थानमा, फरक फरक स्थितिमा, र यस्तो स्थितिमा भेटिन्छ कि कसैले पनि नदेखिएको र अकस्मात गनाउने अवस्थामा शव फेला परेको। यसले हाम्रो समाज कतातिर जाँदैछ भन्ने कुरालाई सजिलै सचित्र गर्न सकिन्छ। जस्तो तपाईको नजिकै एउटा घटना घट्यो होइन? तपाईँ यहाँको व्यवसाय हुनुहुन्छ होइन अर्कै? खास चाहिँ यो कसरी थाहा पाउनुभयो? तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो? मैले हिजो 5:30 बजीतिर उहाँको कान्छी बुहारी बाहिर रुँदै हुनुहुन्थ्यो क्या। अनि रुँदाखेरि मैले खुट्टा भाँचिया छ मेरो त, त्यति बाहिर पनि ननिस्किन नि, चाहिँ के भएछ भनेर आत्तिएर गएँ। जाँदाखेरि उहाँ एक्कासी क्या मसँग, दिदी यस्तो भएछ, सबै परिवारै मरिरहेका छन्, तपाईँले देख्नु भएन भन्ने कुरा गर्नुभयो। अनि मलाई त्यसो सुन्ने बित्तिकै मलाई त एकैचोटि टाउको तातिएर रिङ्गाटा चलेर त्यही रुवाबासी गर्न थाल्यौँ। त्यहाँदेखि त्यति नै अरू सोध्नै सकिनँ क्या सर। म सोध्दै सक्नु भयो? कहिले नि? हिजो मैले 5:30 बजी। हिजो उहाँको बुहारीले, उहाँको कान्छी बुहारी रुँदै हुनुहुन्थ्यो। मृतकको बुहारी? हजुर। के भन्नुभयो तपाईँलाई? तपाईँले यहीँ दोकानमा आएर भन्नुभयो कि? होइन होइन होइन, उहाँ चाहिँ बाहिर रुँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ के चाहिँ भएछ भनेर म बाहिर गएर हेरेँ। अनि हेर्दाखेरि उहाँ एक्कासी क्या, दिदी तपाईँले देख्नु भएन, यसरी सबैजना मरिरहेका रहेछन् सबैजना भन्नुभयो क्या। त्यस्तो सुन्ने बित्तिकै मलाई त एकैचोटि टाउको तातिएर एक्कासी म त डाको छोडेर आयो होइन। अनि त्यतिकै उहाँ आएर म रुन थालेँ, म अरू केही सुन्न सकिनँ। तपाईँले चिन्नुहुन्थ्यो होइन? अब नजिक भएपछि त नचिन्ने कुरै भएन। तपाईँहरूसँग कतिको पहिलादेखि नै चिनेर बसेको नि, म 8-9 वर्ष भइसक्यो यहाँ बसेको। हजुर। तपाईँ के त्यही घरमा त बस्नुहुन्थेन? होइन, यहाँ भिन्दै हो। भिन्दै जे होस् पसल भयो यहाँ? मेरो पनि पसल, उहाँहरूको पनि किराना पसल। किराना पसल थियो। कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँहरू? थोरै तपाईँले? उहाँहरू त अहिलेसम्म मैले उहाँहरूले कसैसँग झगडा गरेको पनि मैले देखेको छैन। हामीसँग पनि त्यस्तो अहिलेसम्म भएन पनि। उहाँहरूलाई त्यहाँ घरमा आएर कसैले झगडा गरेको पनि अहिले मैले सुनेको छैन अहिलेसम्म। उहाँहरू बाहिर निस्केर पनि अरूसँग यसरी धेरै बढी जसो घुलमिल गर्ने कसैसँग यसो मनको कुराहरू भन्ने अहिलेसम्म छैन सर। तपाईँको नजिकै यस्तो विभत्स तरिकाको घटना होइन? तपाईँले कसैले कल्पना गर्न नसक्ने घटना घट्यो सर। यो त सोच्नै नसक्ने घटनाहरू न, घरमै चाबी लाग्यो, सबैजना छोरा बुहारीहरू नातिसम्म एउटा पालेको कुकुरसम्म मरिरहेको अवस्था देख्दाखेरि त होइन कस्तो लाग्छ होला र सोच्नै नसक्ने घटना घटेर सोच्नै सक्दिनँ क्या म त। खासै एउटा होइन, तपाईँ यहाँ बसिरहनु भएको छ, नजिकै यत्रो घटना घट्दा अब हामी कतिको सुरक्षित त भन्ने खालको प्रश्न त आउँछ नि है? अब प्रश्न भन्दा पनि अब उहाँहरू एकजना अनि हामी दुईवटा मात्रै घर छ यहाँ होइन। अब एक्लो टाइपको? हजुर। उहाँहरू मेरो सँगै घर हो, अरू दायाँ बायाँ पर्तिर छ। अब उहाँहरूको घरमै चाबी लागेको देख्दाखेरि मलाई चाहिँ अब म आफै अनुमोदमा छु क्या, के सोच्न सक्ने के नसक्ने भन्ने कुरै थाहा छैन। घरमा परिवारका सदस्यहरूबिच चाहिँ एउटा खालको डर पैदा भयो होला? यस्तो त भइहाल्छ नि सर। अब यस्तो कसरी गरे हो, के भएको हो, कसरी के भएर यस्तो भएको, हुनुपर्ने के भएर भएको भन्ने कुरा आफ्नो दिमागमै भइरहेको छ क्या, घुमिरहेको छ। त्यत्रो दिन तपाईँले चाहिँ अब लकडाउन भएको कारणले बाहिर निक्लेर कोही पनि नहिँड्ने कारणले चाहिँ के भयो भन्ने कुरा खोजिनीति पनि भएन होइन? तर धेरै दिन हराउँदाखेरि तपाईँहरूले कहाँ जानुभएछ भन्ने त भयो होला? यस्तो हुन्छ क्या, उहाँहरूले अरूसँग घुलमिल गरेर नहिँडेको कारणले गर्दाखेरि अब छिमेकीमा पनि यहाँ आएर कहिले यसरी एकछिन बसेर चाहिँ गफ गरौँ न भनेर नभन्ने क्या, उहाँहरू कहिले नआउने। अनि त्यस कारणले गर्दाखेरि उहाँहरू कहाँ जानुभएछ भनेर पनि हामीले सोध्न पनि भएन, जाने कामै भएन छ क्या। अनि यसो सामान किन जाँदाखेरि त हुन्थ्यो होला, अब लकडाउनले गरेर बन्द भयो, त्यही भएर पनि होला। अरू बेला पनि उहाँहरूलाई बोलाउँदाखेरि घरमा मान्छे छ कि छैन भन्ने कुरो थाहा हुँदैन थियो क्या, बोलाउँदाखेरि मात्रै बोल्ने। जे होस् कसैसँग धेरै मानिसहरूसँग चाहिँ लिङ्कमा नबस्ने, लिङ्कमा नरहने, सम्पर्कमा नरहने, आफ्नै तरिकाले काम गर्ने, हजुर, अनुशासित टाइपको है।
तपाईँले त्यहीँबाट सामान ल्याउनुहुन्थ्यो होला कति सामानहरू मेरो त होटल खोल्दाखेरि त त्यहीँबाट ल्याउँथेँ नि सर मैले है हो नि तपाईँले कति भन्यो यो होटल उहाँहरूले पनि यहाँबाट लानुहुन्थ्यो मेरोबाट मैले पनि उहाँहरूकोबाट ल्याउँथेँ मेरो खुट्टा भाँच्दाखेरि 1 हप्ता भएको थियो ती बहिनी आएकी थिइन् पान लिएर गइन् हजुर यो घरमा चाहिँ उहाँ को बस्नुहुन्थ्यो खास तपाईँलाई उहाँहरू दुईजना श्रीमान श्रीमती अनि एउटा छोरो यो पहिला चाहिँ हजुर यो सुरुमा चाहिँ यो देखेको त्यो त्यसलाई देख्ने प्रत्यक्ष चाहिँ कसले रहेछ अब यस्तो भयो हिजो 5:30 बजीतिर बुहारी रुइन् अनि बुहारी रुँदाखेरि उनले भनिन् दिदी यस्तो भएको रहेछ सबैजना परिवार मरेर बसेको रहेछन् तपाईँले देख्नु भएन भन्नुभयो म पनि त्यतिकै आत्तिएर रुन थालेँ अनि उहाँले भन्नुहुन्थ्यो ढोका त खोलिराखेको थियो भन्ने कुरा गर्नुहुन्थ्यो त्यहाँदेखि अर्थक सोध्नै सकेन क्या सर मैले पनि ढोका खुल्लै रहेछ ढोका चाहिँ जे चुकुल चाहिँ लागेको थिएन खुल्लै थियो भन्ने कुरा गर्नुहुन्थ्यो अनि भनेपछि पहिला चाहिँ बुहारीले देख्नु भएको हो बुहारीले नै होला म त्यो पनि सोधिनँ क्या उहाँले त्यसो भन्नुभयो उहाँको भाइ बुहारी चाहिँ कहाँ नजिक कतिको नजिक बस्नु यही नजिकै हो घर उहाँहरूको पुर्खौली घरै यहीँ हो यहाँबाट कति टाढा छ यही नजिकै हो सर यो बिचमा चाहिँ उहाँहरूले पनि सम्पर्कमा रहनु भएन एकैचोटि आएर हेर्दा त्यस्तो देख्नुभयो खै त्यो चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ क्या तपाईँ त नजिकै नजिकै हो लकडाउनको कारणले गर्दा ढोका थुनेर बसै गर्नुपर्ने तपाईँलाई कति गाह्रो हो यो मेरो फेरि खुट्टा भाँचेर बस्दाखेरि अब बाहिर निस्किनै भएन क्या बेला बेला त निस्किन्थेँ म पनि तपाईँ आफै अस्वस्थ हुनुहुँदैछ हजुर त्यही भएर पनि मैले त अलिकति दिदी नजिकै यति ठुलो दर्दनात्मक घटना घट्यो होइन 3 जनाको चाहिँ लास कुहिएको अवस्थामा होइन कुकुर समेत मरेको छ तपाईँ नजिकै हुनुहुन्छ सुरक्षाको हिसाबले भोलि एउटाको भएको छ भने भोलि मानिसहरूलाई धेरैलाई डर हुन्छ होइन त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई सरकारलाई नेपाल सरकारलाई यो घटनाको विषयमा तपाईँले भन्नु केही छ त्यही त अब यस्तो भन्दा पनि अहिले त म त होइन यस्तो भएको देख्दाखेरि मैले दिमागले केही सोच्न सकेको छैन किनभने अब त्यस्तो एउटै घरमा सबैजना मरेर लास देख्दाखेरि होइन घरै रित्तो भयो ढोकै चाबी लाग्नु पर्ने भयो आफ्नो घरै भन्दा पनि भयो नि त ओल्लो घर पल्लो घर छिमेकी त्यस्तो हुँदाखेरि मैले केही सोचेर भन्नै सकेको छैन क्या सर मैले जे होस् के हो यो कस्तो के भइरहेको छ किन यस्तो भयो भन्ने कुराले दिमागमा मलाई त्यतिकै घुमिरहेको छ तपाईँको आँखा अझै पनि भनौँ न रसाइरहेको छ रसिलो छ त्यो सम्झिँदा पनि त तपाईँले पल पल तपाईँलाई त पीडा भइरहेछ हजुर सम्झेर त्यो हिजो उहाँहरूको अवस्था सम्झेर पनि आज त्यस्तरी घटना घट्यो भनेर हो तपाईँ यसरी सिरियस हुनुभएको छ नि हजुर हो अब यस्तो नि त होइन उहाँको मम्मी आएर धेरै रुनु भयो क्या हजुर अब हामीले पनि जसले पनि सम्झिँदाखेरि होइन घरमै चाबी लाग्दाखेरि त जसलाई पनि भइहाल्छ नि टेन्सन त्यो त अब उहाँको घर र मेरो घर दुईवटा मात्रै छ यहाँ उहाँको घरमै त्यस्तो भइसकेपछि हामीले त बस्दा पनि त्यही सम्झना आउने सुत्दा पनि त्यही सम्झना आउने भन्छ क्या सर सबैजना कसरी के भयो होला भन्ने खालको हजुर रातभरि रुनु भएको छ तपाईँ त्यो तपाईँको अनुहारले पनि देखाउँछ होइन म रातभरिको टेन्सन भएर है अब थाहा नै थिएन हिजो 81 5:30 बजे यसरी गनाइराखेको छ भनेपछि त अचम्मै भयो क्या अब मर्दा कुन्जालसम्म पनि कसैले थाहा नपाउँदा त छक्कै पर्नु भयो नि त यत्रो दिनसम्म कति दिन अगाडि त्यस्तो भएको थियो होला त्यही त त्यो अब कस्तो भयो भने लकडाउनमै ढोका थुनेरै बस्नुपर्ने यदि लकडाउन थिएन भने त उहाँहरूले पनि पसल खोल्नुहुन्थ्यो होला होइन कोही नै त पसलमा यसो जान्थ्यो होला बोलाउँथ्यो होला नि सामान चाहिएको अब लकडाउनको कारणले आफ्नो जस्तो छ जे छ खाम भनेर पनि अब बोलाउनु पनि गएन होला त्यति साह्रो आफ्नो परिवार छ बालबच्चाहरू छन् यत्रो घटना नजिकै घटेको छ आफूले देखेको सामानहरू ल्याउने आदान प्रदान हुने आफ्नो नजिकको छिमेकी गुमाउँदाखेरिको पीडा त कति छ नि सर अब होइन उहाँको मम्मी हिजो आएर रुँदाखेरि आफ्नै छोराछोरी जस्तो लागिरहेको छ मलाई चाहिँ क्या अब आमाले के भन्न सकिन्छ भन्नुहोस् न सर तपाईँले आफ्नो छोरा बुहारी नाति गुमाउँदाखेरि एउटा आमाले के भन्न सकिन्छ र तपाईँसँग आएर धेरै रुनुभयो होइन त्यहाँ घरमा बसेर रुनु भएको हो हजुर त्यो देख्नुभयो तपाईँले तपाईँ सहन सक्नु भएन तपाईँलाई पनि अब आमा भएपछि त कहाँ सहन सकिन्छ र नरुनुहोस् अब नजिकै हुनुहुन्छ तपाईँलाई पीडा त भइहाल्छ नजिकको छिमेकी गुमाउनु भएको छ आफ्ना पनि परिवार छन् होइन यस्तो घटनाहरूले समाजमा चाहिँ हामी कतिको सुरक्षित छौँ छैनौँ भन्ने कुरालाई पनि प्रश्न चिन्ह खडा भएको छ हजुर छिटोभन्दा छिटो अनुसन्धान गरेर के हो सत्य तथ्य बाहिर आओस् भन्ने चाहनुहुन्छ हजुर त्यही हो अब होइन अब हत्या भएको हो कि आफै सोसाइटी गरे हो त्यो पनि अब अनुसन्धान गरेर बाहिर आइदिए राम्रो हुन्थ्यो हत्या भएको थियो भने त बसिन सक्ने भयो यो ठाउँमा होइन अब उहाँहरूले आफै गर्नुभएको भए के कारणले त्यस्तो गर्नुभएछ त हुन त उहाँहरूले मनले नै खोलेर त अहिलेसम्म त त्यस्तो कुरा थिएन तर त्यस्तो अनुसन्धान होस् भर्सक होइन छानबिन होस् हजुर
यो घरमै ढोका लागेको छ। यस्तो दुःखद घडीमा यस्तो पीडाको समाचार हामीले पनि सामग्री चाहिँ होइन तपाईँसँग सोध्नु पर्दा यो बारेमा बुझ्नु पर्दाखेरि हामीलाई आफै चोट त छ होइन। हामी नेपालीहरू कति सुरक्षित छौँ भन्ने कुरामा चाहिँ एकदमै यति बेला शङ्का भइरहेको छ। नजिकै हुनुहुन्छ, छिट्टो सत्य तथ्य छानबिन होस् र तपाईँहरूलाई पनि एउटा खालको राहत मिल्नेछ होइन। नजिकै भएको हुनाले अलि ढुक्क हुनेछ तपाईँहरूको बसाइलाई पनि होइन। खै अब ढुक्क त के हुनु र सर, यस्तो भएर घरमै चाबी लगाइसकेपछि होइन अब सधैँभरिको लागि त्यस्तो भइरहेको छ होइन। अब चाबी नै घरमा लागेपछि पालेको कुकुरसम्म मर्नु भनेपछि त ढोकामै चाबी लागेको कुरो भइहाल्यो त्यो त। अनि त्यस्तो हुँदा पनि अलिकति सम्झिँदा पनि सम्झेरै नसक्ने क्या। तपाईँले सोच्दाखेरि नि घरिघरि अब त्यो सुसाइड हुन सक्ला अथवा चाहिँ कसैले हत्या गरेको हुन सक्ला तपाईँहरूले सोच्दाखेरि नजिकको खै अब सर होइन यस्तो उहाँहरूले भने है मैले उहाँहरूले अहिलेसम्म कसैसँग झगडा गरेको पनि थाहा छैन मलाई। उहाँहरूसँग पनि झगडा गर्न आएको थाहा छैन, यतिका वर्ष बस्यो। अनि उहाँहरूले अब त्यसरी बाहिर अरूसँग हिँड्ने हेला गर्ने यस्तो मेल उयो गरेर हिँड्ने पनि हुनुहुन्न उहाँहरू। त्यो भएर चाहिँ भन्नै सकेन क्या, कसरी भन्न सक्नु होइन, भन्नै सकेन। अलिकति केही कुराहरू उहाँहरूले यसो दुःखको कुरा भन्नुभएको थियो भने यस्तो चाहिँ रहेको थियो भन्ने कुरा त थाहा हुन्थ्यो नि हामीलाई पनि, त्यो पनि भएन कि। एकदमै दर्दनाक घटना घट्यो। छिटोभन्दा छिटो चाहिँ यसको यथार्थ सार्वजनिक गर्यो सरकारले र जसले चाहिँ यो अपराध यो घटना घटायो यदि त्यस्तो रहेछ भने सत्य तथ्य बाहिर आएर घटना घटाएकै रहेछ भने चाहिँ अपराधीलाई कानुनी दायरा मिलाइदियोस्, कारबाही होस् होइन। हस्, धन्यवाद दिदी। सपनै जस्तो लाग्छ। त्यही त सपनै जस्तो भयो होइन। अब एकाएक घरका सबै सदस्य होइन घरमा भएको कुकुर समेत पनि मरेको अवस्थामा भेटियो, शरीर गनाएको अवस्थामा थियो है। कसरी हुनसक्छ दिदी यो के तपाईँलाई के लाग्छ दिदी? म त खै केही भन्न सक्दिनँ। जेठो छोरा तल घर बनाएर बस्नु भएको छ होइन, माथि चाहिँ बुवा आमा अनि बुवा मम चाहिँ कान्छोसँग बस्नुभएको छ। कान्छोसँग बस्नुभएको। जुन श्राद्ध भन्नुभएको थियो नि आजभन्दा कति दिन अगाडि चाहिँ श्राद्धमा आएको तपाईँलाई याद छ? त्यो आइतबारतिर हो कि कता श्राद्ध थियो मलाई त्यति ख्याल चाहिँ भएन। त्यति बेला चाहिँ उहाँहरू माथि श्राद्धमा आउनु भएको थियो? मैले बाबु चाहिँ देखेको। बाबुलाई देख्नु? बाबुलाई चाहिँ देखेको मैले, दिदी दाइलाई देखिनँ। हजुर, दिदी दाइलाई देखिनँ, बाबुलाई चाहिँ मैले देखेको थियो। अनि बाबु चाहिँ त्यतै घरमन्तिर उभिरहेको थियो, अब त्यतै देख्थेँ। लगभग कति दिन अगाडि होला? लगभग धेरै भएको छैन, त्यस्तै अब आइतबार सोमबार के बार जस्तो त्यस्तै पऱ्यो। भनेको एक हप्ता? हजुर त्यस्तै, अब धेरै त भएको छैन श्राद्ध भएको त है। श्राद्ध हुँदासम्म चाहिँ तपाईँले छोरालाई त्यो जुन मृत बाबु छन् उनलाई देख्नु भएको? बाबुलाई चाहिँ देखेको मैले। अब मेरो त तिमुनतिर टरा घर छ। यही घर नजिकै तपाईँ? मेरो अनि मास तल यहाँ चाहिँ हजुर यहाँ चाहिँ मुनतिर त्यहाँ माथि डिलमा उभिएर बसिरहेको थियो बाबु। म चाहिँ त्यतै खोर्सानी सोर्सानी गएर बसिरहेको थिएँ, देखेको थियो। मैले देखेको चाहिँ त्यति नै हो। बाबुलाई देख्नुभयो? त्यही बाबु यस्तो मृत अवस्थामा फेला पर्यो भन्दा? बाबु त आइराख्ने, बोल्ने के अरे गर्ने, त्यहाँ पसलमा अब हामी आउँदा पनि अब बोल्ने बस्ने राम्रो थियो कि। बाबु त आइराख्थ्यो, बाबु आन आज भन्थे आमाले। अब कोही कोही बेला नआउँदाखेरि भाइ त्यस्तो कसरी घट्यो होला जस्तो लाग्छ? कसरी घट्यो, सपनै भयो के भयो, कसको के थियो। अब दाइ चाहिँ अब पहिलेदेखि अलि जाँडहरू खानुहुन्थ्यो, माग्नुहुन्थ्यो। अब मृतक हजुर उहाँ चाहिँ भनेको सुनेको थियो। अब एकचोटि कता यता कताबाट लड्नु नि भएको थियो अरे, लडेर अलिसम्म अब हस्पिटलमा उपचार गर्नुभयो, विषय पनि बनाएर ल्याएको थियो। त्यहाँबाट चाहिँ त्यस्तै के भयो केही भन्न सकेन। यस्तो घटना सोच्नै नसक्ने तपाईँले त उहाँको परिवारको सदस्यहरूलाई देख्नु भएको छ? दाइलाई चाहिँ मुख्य मैले दाइलाई चाहिँ देखाएको थिएन, दिदी र बाबुलाई चाहिँ देखाएको थिएँ। आफैले देखेको? यहाँका दाइहरू दुइटा चाहिँ देखाएको छ। अब यसो बोलचाल पनि हुन्छ, देखेको छ। उहाँ ठुलो दाइलाई चाहिँ अहिलेसम्म म देखाएको थिएन। कस्तो हुनुहुन्थ्यो, कुन हुनुहुन्थ्यो, कस्तो मोटो झिनो कस्तो हुन्थ्यो, मैले अहिलेसम्म श्रीमती र छोरालाई देख्नु भएको थियो? उहाँहरूलाई चाहिँ देखाएको थिएँ। आफूले देखेको भर्खरको त्यस्ता मानिसहरू आफ्ना छिमेकीहरू त्यस्तो अवस्थामा मृत अवस्थामा फेला परे भन्दा त तपाईँलाई त्यही त कस्तो के भन्नु, रातभरि निन्द्रा लाएर नि मन पोले जस्तो भएर अब के भन्नु। तपाईँहरू पनि जानुभयो? हेर्न गएको थियौँ, तर कस्तो थियो नि त्यो अवस्था? भित्र पसेनौँ हामी, बाहिरैबाट यसो। अब तपाईँले बुझेको के भएको थियो सर र भन्नु के थियो त्यहाँ? कस्तो अवस्था? त्यहाँ त अब दाइ अब हामी त्यति गएर हेरेन, अब एउटैबाट पुलिसले जान दिनु भएन। हामी एउटैबाट यसो मान्छे भिड भइरहेर छ। अनि म त त्यति बस्दा नि बसिनँ, आइहालेँ। जस्तै अब हुन्छ नि दाइ भाउजूको शरीर माथिल्लो तलामा होइन? अरे त्यस्तो थियो अरे, तर मलाई थाहा भएन। चाहिँ तल त्यस्तो थियो अरे नि एउटा भन्न चाहिँ त्यस्तै भन्नुहुन्थ्यो, तर म चाहिँ उहाँ छेउमा पुगिनँ, नपुगेर त्यस्तै अब त्यतिबाट फर्केर आएँ। यत्रो घटना चाहिँ के भन्नुहुन्छ?
घटना घट्या छ अब सम्बन्धित निकायले छिटोभन्दा छिटो खै न अब आफै त उहाँहरू हुँदै होइन जस्तो लाग्छ सम्झिँदाखेरि त यो घटना कसैले घटाएकै हुनसक्छ होइन घटाएकै होला नि के रिसिभी थियो होला उहाँहरूलाई कत्रो रिस उयो होला बरु भन्नु बरु बाहिर गएर बसेको भए केही सम्बन्ध एउटा मात्रै केही भएर एउटा मात्रै जिलो भइदियो नि त मन थामिन्थ्यो आमा बाहरूलाई पनि खुसी हुन्थ्यो अब जिलै सन्तानै मासिँदा त ठुलै हो नि के भन्नु र भन्न सकिँदैन भएको कुरा हो त थ्याङ्क यू दाइ चाहिँ हाम्रो यहीँ सँगै बस्नु भएको पहिलेदेखि यहीँ बस्नु भएको पछि मात्रै घर बनाएर तल बस्नु भएको कि हजुरको शुभ नाम नि अमृता मगर है तपाईँले उहाँलाई राम्रैसँग चिन्नुहुन्थ्यो हामीले सबै चिनेछ कस्तो स्वभावको हुनुहुन्थ्यो के थियो त्यस्तो घटना कसरी घट्यो होला भन्ने खालको तपाईँहरूले सोच्नु भएको छ अब त्यस्तो साह्रो त थाहा नै छैन अब कसरी हुनु मारेको जस्तो देखिन्छ तस्विरमा हेर्दा त है अब न ढोका पनि खुल्लै छ भनेपछि न अरू नै आएर मारे कि त्यस्तो पनि लाग्यो है अहिले तस्विरमा हेर्दाखेरि उहाँहरूलाई चिन्नुहुन्थ्यो तपाईँ चिनेछ राम्रोसँग नजिकैको हुनुभयो हजुर ऊ यहीँ दाइको हामी छिमेकी हो कि हजुर हामी छिमेकी नै हो पहिलेदेखि हामी यहीँ बसेर दिदी त यहीँ बस्नु भएको थियो दाइ अफिस जानुहुन्थ्यो अहिले अफिस छोड्नुभयो अनि दाइले चाहिँ अलिअलि खानु पनि हुन्थ्यो अनि अफिस छोडेपछि चाहिँ अलि खानुभयो अनि त्यति धेरै हिँड्नुहुन्न थियो अब खासै राम्रै थियो राम्रो त सम्बन्ध राम्रै थियो राम्रै थियो अस्ति भर्खर सोमबार माइत गएर आउनुभयो भने सुनेछ फेरि यही सोमबार शनिबार श्राद्ध थियो शनिबार श्राद्ध थियो अनि त्यसपछि सोमबार माइत गएर आउनुभयो अरे त्यसपछि यहाँ फुचे चाहिँ आइरहन्थ्यो त्यो जस्तो दाइ चाहिँ त्यति साह्रो आउनुहुन्न पहिला चाहिँ यहीँ बस्नुभयो यहीँ गर्नुभयो अहिले त्यहाँ घर बनाउनु भएपछि पसल पनि छ तर पसल चाहिँ त्यति धेरै चाहिँ नचल्ने हो क्या अहिले फेरि लकडाउन पनि भयो यस्तो स्थितिमा पसल त कहाँ चल्छ र अनि ढोका चाहिँ त्यो मेन ढोका चाहिँ कहिले पनि खोल्नु हुन्न थियो कि दाइहरूकोमा मेन ढोका चाहिँ पहिला कहिले चाहिँ खोल्नु हुन्न थियो बरु सटर खोल्ने सटरमा बस्नुहुन्थ्यो मेन ढोका चाहिँ खुल्लै रहेछ अरे कि अहिले हाम्रो मिना देउरानी हो दिदीको अनि मिना र सुनिल बाबु जानु बेलामा चाहिँ ढोका खुल्लै रहेछ भनेपछि त्यो अरूले नै आक्रमण गर्यो कि भन्ने सोच आयो क्या अरू कसैले हो कि भन्ने सोच आयो किनभने झ्याल पनि खुल्लै थियो रे ढोका पनि खुल्लै थियो भनेपछि त अनि अब अरू कसै छिरेर त्यसो गरे कि मान्छेको हुन्छ नि हामीले पनि नदेखेपछि दुश्मनहरू त धेरै हुन्छ नि होइन हामीले पनि देखेका छैन हामी यता छौँ उहाँहरूको कस्तो छ मान्छेहरू त्यस्तो हुन्छ अब अरू त खासै थाहा छैन त्यो पहिल्यैबाट बन्द भएको ढोका होइन घट्दा खुल्ला हुँदा चाहिँ अलिक शङ्कास्पद भयो त्यो चाहिँ किनभने हिजो उनीहरू दुईजना जाने बेलामा ढोका खुल्लै छ भनेपछि सधैँभरि बन्द हुने ढोका मेन त्यो सटर भएको ढोका चाहिँ खुल्ला हुन्थ्यो होइन हामी त्यहाँ ओर्दर गर्ने बेलामा पनि सटर भएको ढोकामा चाहिँ बस्नुहुन्थ्यो मेन ढोका चाहिँ जहिले बन्द गर्नुहुन्थ्यो अनि उहाँहरू माथि बस्नु भएको बेला जहिले पनि ढोका चाहिँ बन्द नै हुन्थ्यो कहिले पनि खुल्ला हुन्न थियो अनि त्यसपछि हिजो उनीहरू दुईजना जाने बेलामा चाहिँ ढोका खुल्लै थियो भनेपछि भाइ बुहारी भित्र छिरे बेलामा ढोका खुल्लै थियो भनेपछि त्यो शङ्खा नै पऱ्यो क्या पसलबाट किनेर ल्याएको तरकारी अब त्यहीँबाट आउँदाखेरि त्यहाँ पसौँ न भनेर पस्दाखेरि अनि कुकुर मरेर देख्यो अरे अनि माथि जाँदा त लासहरू देख्यो अरे अनि उनीहरू तुरुन्त तल आएर पुलिसलाई खबर गरेछन् अनि पुलिसहरू गइहाल्यो हामी त छिर्ने कुरो नि भएन हामी त जाँदा पनि गएनौँ हामी गएनौँ हामीले यताबाट थाहा ढोका खुल्लै थियो होइन तपाईँहरूलाई चाहिँ कसले भन्यो यो कुरा भाइ बुहारीहरू दौडेर आए क्या यता हजुर यहाँ दाइ यस्तो भएछ भन्दै आए अनि सबैले थाहा पाएर अनि यहाँको बाबुहरू दाइहरू चाहिँ जानुभयो हामी चाहिँ गएनौँ यताबाट फोन तपाईँ उहाँहरू रुँदै आउनुभयो अब यस्तो भएछ भनेर अनि हेर गएर अनि सबैजना यहाँको दाजुभाइहरू गएर हेर्न जाँदाखेरि पुलिस पनि आइसकेर छ अनि सटर खोले बेलामा पनि मेन ढोका लाउनुहुन्थ्यो सटरमा मात्रै बस्नुहुन्थ्यो पसलमा अनि तर अहिले चाहिँ शङ्खा नै भयो कि शङ्खा नै भयो कसैसँग रिसिभी यताउति छिमेकमा त्यस्तो झैझगडा भएको थियो अहिलेको समयमा छैन थाहा छैन है कतै त्यो झगडा त्यस्तो के आन्तरिक कुरा त्यस्तो थाहा छैन है त्यो दाइ चाहिँ केमा काम गर्नुहुन्थ्यो नि त्यो अफिसमा औषधि फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो अहिले छोड्नु भएको थियो कि अथवा लकडाउनले गर्दा घरमै हुनुहुन्थ्यो अहिले छोड्नु भएको भनेपछि त्यो दिदी हुनुहुन्छ नि जुन अहिले जुन मृत्यु हुनुभयो हजुर सम्झना अधिकारी दिदी चाहिँ माइत गएर कहिले एक दिन मात्रै बसेर आउनुभएछ माइती कहाँ हो दिदी फली भने यही नजिकै हो है चिन्नुहुन्छ उहाँको परिवारलाई माइत
तपाईँले चिन्नुहुन्छ जस्तो यहाँ हो भने तपाईँलाई थाहा छ ठाउँ चाहिँ थाहा छ अब माइती पछिको नि त आउनुभयो होला यहाँ होइन हिजो आउनु भयो अरे बेलुका अब हामीले त भेटेनौँ हजुर हामी त यहीँ छौँ जाँदा पनि गएन अब त्यहाँ छुनु दिँदैन हेर्नु दिँदैन भने हामी चाहिँ गएनौँ अब यस्तो छिमेको यस्तो घटना घट्यो होइन धेरै दुःख लाग्छ होला दिदी धेरै रुन मन लाग्छ होला अब फेरि यत्रो गाउँ नै रोएको छ एक्कासी अब हामी न खाना न के भएको छ एउटा परिवारको सबै सदस्य नै होइन घरमै चापी लाउनु पर्ने स्थिति भयो सबै सदस्यको मृत्यु भयो होइन त्यो सानो सानो त्यो छोराछोरी कति वर्षको हुनुहुन्थ्यो नि त्यो जुन सानो सानो छोराछोरी एसएलसी दिएको त हो नि 15 वर्षको है एउटा छोरा 15 वर्षको छोरा मात्रै हो परिवारको पुरै सदस्य नै त्यस्तो अवस्थामा है यो त एकदमै यो त धेरै नै दुःख लाग्दो है अब यस्तो अवस्थामा अब त्यहाँ छिमेकीहरूले पनि अब लकडाउन भएर होला त्यही भएर ननिस्किया भन्ने कुरो गरे 3 दिन जति भएर त्यो ढोका नखोलेको चाहिँ सटर नखोलेको चाहिँ 3 दिनै भएको 3 दिनको पिरियडमा त्यो है किरा पर्ने 3 दिनभित्र चाहिँ अब त्यो मारिवरी होइन झ्याल पनि खुल्ला ढोका पनि खुल्ला रे भने तपाईहरुलाई चाहिँ मारेकै जस्तो लाग्छ दिदी कसैको एकदम सुनिश्चितै हो यो घटना भन्ने किन ढोका पनि खुल्ला झ्याल पनि खुल्ला भनेपछि मारेकै हो कि जस्तो लाग्यो कि हामीले त अब प्रत्यक्ष देखा त छैनौँ अब त्यो हिजो हाम्रो फेसबुकमा फोटो आउँदा चाहिँ अब 3 जना यस्तो अवस्थामा सुतिरहेको छ उतै फर्केर सुतेर पनि त्यो अर्को त्यो उसले कपडाले ओढाइदिएर चाहिँ के फेरि ए भनेपछि कपडाले ओढाएको कसको त्यो जुन सरिता भन्नुभयो नि सरी सम्झना अधिकारीको शरीर चाहिँ त्यस्तो र अनि बाबुको कपडाले ओढाइदिएर रहेछ अहिले हामीले फेसबुकमा हेरे है मम्मी अनि त्यसपछि कपडाले मृतकलाई कपडाले ओढाइदिएर रहेछ फेरि भित्तापट्टि फर्काएको छ आमा छोरा चाहिँ भित्ता फर्केछ त्यो भाइ चाहिँ माथि किचनको ढोकानिर होइन ढोकानिर यस्तो परेर फोटो त्यस्तो देखाए भएर हामीले चाहिँ त्यो मारेकै हो भन्ने जस्तो लाग्यो क्या जस्तै त्यो किन ओढाइयो जस्तै सुतेको समयमा पनि त हुनसक्छ अथवा खानामा केही विषादीयुक्त खानेकुरा खानुभयो कि त्यो पनि हुनसक्छ सङ्ख्याको घेरा अब सबैतिर छ अब अनुसन्धान भइरहेको छ मान्छे मात्र नभइकन फेरि कुकुर पनि त्यस्तो छ अब त्यो के खाएकै हुनुपर्छ कि भने ढोका नलाएको हिसाबले चाहिँ अरू आएर छिरे कि जस्तो लाग्छ होइन अब फेरि सबैजना त्यस्तै हुनुभएको त्यो ओराको भएर चाहिँ अरूले मारे कि न आफै खानुभयो कि खानुभयो भए त त्यो आफै त ओढिन्न फेरि ओढिँदैन यस्तो पनि हुनसक्छ नि अब खानामा केही विषादयुक्त खानेकुरा खानुभयो अब सुत्ने बेलामा पनि त त्यस्तो हुनसक्छ नि छटपटी हुन्छ नि त त्यस्तो खानु भएपछि त होइन फेरि किचनमा चाहिँ जुन दाइ भन्नुभयो होइन यहाँहरूको दाइ चाहिँ किचनमा भेटियो भन्नुभयो होइन त्यो हिसाबले फेरि न त कि बिस्तारामै हुनुपर्ने के गरे एकदमै धेरै सङ्ख्याकै विषय छ दिदी हो त अब छोराहरूले लगेको छ क्या अरे होइन अब आज पुष्टि हुन्छ होला सायद अब पछि खबर पाइन्छ त्यति हो पाइन्छ समाजमा दर्शकले त्यति बेला हेर्न सकिन्छ प्रहरीले हामीले यो दृश्य देखाउँदैछौँ के भइरहेको छ यो विषयमा अनुसन्धान त पक्कै होला घटना कसरी घटेको छ यो विषयमा सत्य तथ्य पनि छिट्टै आउनेछ आशा गरौँ यति बेला आफ्नै घरबेटीले कृतिपुरमा घर बहालमा बस्नेलाई मारेको घटना सार्वजनिक भएको केही घन्टा नबित्दै दर्दनात्मक घटना यस्तो घटना जुन घटनाले हाम्रो आङ नै सिरिङ्ग हुन्छ काम्ने गर्छ त्यस्तो खालको घटना हामी देख्नु परेको छ हामीले अब हामी अनि हाम्रा आफन्त र हाम्रा नजिकका मानिसहरू कतिको सुरक्षित छन् त यो विषयमा आशंका पैदा गर्नुपर्ने स्थिति सृजना भएको छ यहाँले हेर्नुहोस् त एउटा परिवार नै सकिएको छ एउटा परिवारको इह लीला नै सकिदिएका छन् सायद यो घटना नियोजित षड्यन्त्रपूर्ण थियो एउटा परिवारका सदस्यहरू फरक फरक ठाउँमा मृत अवस्थामा फेला पर्नु यो कहाँसम्मको दर्दनात्मक घटना होला कस्तो होला कसरी बुझ्ने कसरी महसुस गर्ने मानिसले के मानवीय संवेदना गुमाउँदै गएको हो के मानिसले आफू मानव हो भन्ने कुरा बिर्सिँदै गएको हो वास्तविकता त आउला पक्कै पनि अपराधीहरू छुट्ने छैनन् यदि घटनामा कुनै मानिस आपराधिक मनोवृत्तिको साथमा लागेको छ भने त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ यस्ता विभिन्न खालका जघन्य खालका अपराधहरू घटाउने त्यस्ता व्यक्तिहरू अपराधीहरूलाई क्रिमिनल माइन्ड भएका मानिसहरूलाई
पक्कै पनि नेपाल सरकारले, नेपालको कानुनले कानुनको कटघरामा ल्याउनेछ आशा गरौँ। दर्शकबिन, हामी यहाँको सविस्तार तपाईँहरू समक्ष अपडेट गर्नेछौँ, हामी फलोअपमा पनि आउनेछौँ र यो विषयमा हामी गहन तरिकाले अगाडि बढ्नेछौँ। यो सामग्री यहाँहरूले क्रमैसँग हेर्न नछुटाउनुहोला। पुरा भिडियो हेरिसकेपछि हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।